आफ्नो सँगै एउटै बिस्तारामा सँगै बस्ने श्रीमानलाई तपाईँले लाज मारेर आफ्नो रोग लुकाइरहनु भएको छ। यो अपराध नगर्नुहोस्। यो कुनै तपाईँले पाप गरेको होइन, यो कुनै तपाईँले अन्याय गरेको होइन। त्यो तपाईँले त्यो भन्दैमा तपाईँको श्रीमानले तपाईँलाई अन्याय गर्दैन अथवा अर्की कान्छी ल्याउँछन् भन्ने डर नमान्नुहोस्। ल्याउँछन् भने पनि तपाईँ आफ्नो अधिकारका लागि आफ्नो बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्नुहोस्। आफूभित्र लागेका रोगहरू जतिसुकै गोप्य रोग भए पनि आफ्नो घरको परिवार श्रीमानलाई आमालाई बुवालाई राख्नुहोस्। त्यसै गरी आज हाम्रो डाक्टरहरूका बिचमा पनि महिला दिदीबहिनीहरूले विशेष गरी महिला रोग डाक्टरसँग अत्यन्त चाहिँ परिपक्व अत्यन्त सिनियर डाक्टर हुनुहुन्छ। हजुरहरूका रोगहरू पनि खुलस्त दिल खोलेर लाज नमानेर राख्नु होला, जसले गर्दा तपाईँहरूको पीडा निको हुन सक्छ। रोगलाई लुकाएर बस्नुभयो भने त्यो तपाईँहरूको आफ्नै लागि घातक हो भन्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र बाँकी आज यहाँ जुन डाक्टरहरूले तपाईँहरूलाई जाँच्नुहुन्छ त्यो डाक्टरहरूले पनि के घोषणा गर्नु भएको छ भने आजको पर्चा ल्याएर तुलसीपुर आउनुभयो भने डाक्टरहरूले तुलसीपुरमा पनि एक भिजिट डाक्टरहरूले विश्वकै सेवा निःशुल्क दिने र राति लाइफ केयरले त मैले समग्रमा घोषणा गरेँ प्रत्येक जुङ्गारवासीहरूलाई हामी 20% सबै सेवाहरूमा छुट गर्नेछौँ। यिनी कुराहरू यहाँहरूका बिचमा राख्दै कुरा आखिरी उभिसकेपछि हामी राजनीति गर्दैनौँ भने पनि म राजनीतिक नेताको मान्छे पनि होइन, नेताहरूको अगाडि मैले भाषण गर्नु पनि चाहेको छैन। यसमा म माफी माग्न चाहन्छु आदरणीय नेतागणहरूसित। तर राजनीति ठिक नभएसम्म कुनै पनि कुरा ठिक हुँदैन। त्यसकारण हामीले सही बाटो निर्देशन गरौँ। अब हामी उत्पादन र व्यावहारिकतामा लाउँ भन्ने कुराहरू यहाँहरू राख्दै यहाँहरूको जो स्वास्थ्य सेवामा जोडिनु हुन आजको पर्चा लिएर आउने सबैलाई 20% निःशुल्क र तपाईँको चाहिँ डाक्टरको फी चाहिँ तपाईँको चाहिँ फ्री। यो कुराहरू यहाँ राख्छौँ र धेरै कुराहरू छन् गर्न, यति छोटो समय सकिँदैन। हामी आतुर छौँ। हामी अब यो भाषण लम्बायो भने पीडालाई चाहिँ हामी लम्बाउँछौँ। यति भन्दै म पुनः यहाँहरूको के चाहन्छु भने हामीले भोलि गर्व गरेर लायौँ चुनारको चाहिँ शिविर उत्कृष्ट शिविर, त्यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनी सबैभन्दा राम्रा अनुशासित, त्यहाँ त हामी यति आनन्दले शिविर गर्न पायौँ भनेर अरू ठाउँमा मैले भाषण गर्न पाऊँ। यहाँको उदाहरण तपाईँ आमा दिदी बहिनीहरू दाजुभाइहरू सबै उदाहरणका पात्र बन्नु होला। भोलि लाइफ केयरले अर्को ठाउँमा शिविर